हरेक वर्षको मङ्सिर पुस पैयौँ फुल्ने सिजन हो यो सिजनमा ओखल ओखलढुङ्गाको नारायणस्थानमा पैयौँ ढकमक्क फुलेको छ गुलाबी र सेतो रङमा फुलेको पैयूँले गाउँघर र जङ्गलको शोभा बढाएको छ यही फूल देखाएर जापानले हरेक वर्ष पर्यटकबाट अर्बौँ कमाउँदै आएको छ पैयूलाई जापानले साकुरा नामले चिन्ने गर्छ यो फुल जापानको राष्ट्रिय फुल समेत हो पैयौँ फुलेपछि त्यहाँ अवलोकन गर्नेको भिड लाग्ने गरेको छ तर जिल्लामा फुलेको पैँ भने त्यसै खेर गइरहेको पाइन्छ बरु पशु चौपाएका लागि डाले घाँस दाउरा र काठका रूपमा पैँ प्रयोग हुने गरेको स्थानीय बताउँछन् यसको फुल चाहिँ त्यति प्रयोग गरिँदैन हजुर यो चाहिँ हजुर अब पशु पशुप्राणीहरूलाई घाँसको रूपमा प्रयोग गरिन्छ हजुर त्यसपछि अनि आफूले अनि यसो काटेर आफूलाई यसरीकन चाहिने जस्तै बाल्न आगो बाल्नको निम्ति खाना साना पकाउनुको निम्ति प्रयोग गरिन्छ अनि यसलाई फेरि घर बनाउँदाखेरि थामहरू बिमहरूको लागि प्रयोग गरिन्छ यसलाई चाहिँ चा। पहाडी क्षेत्रका नाङ्गा डाँडाहरू वर्षौँदेखि खेर गइरहेका छन् ती क्षेत्रमा पैयौँ हुर्काउने सम्भावना पनि छ नाङ्गा डाँडाहरूमा अभियानकै रूपमा पैयौँको वृक्षारोपण मलजल र हेरचाह गर्ने हो भने कम लगानीमै पर्यटकीय क्षेत्र निर्माण गर्न सम्भव देखिन्छ नवराज कार्की ओखलढुङ्गा